Hello everybody, welcome to Medical Dose. It's me Ujjwal Sapkota from Manipal College of Medical Science, and today our topic will be the difference between the exotoxin and endotoxin. Okay, we'll slightly discuss about it है। अब सुरुमा तिमीले के जान्नु पर्यो भन्दाखेरि सुरुमा मैले उही ब्याक्टेरियाको हाम्रो नर्मल हैन ब्याक्टेरियाकै त्यो लिएर आएछु है त। ब्याक्टेरियाकै हाम्रो नर्मल सुरुमा चाहिँ जान्नु पर्यो कि ब्याक्टेरियाको नर्मल स्ट्रक्चर जान्नु पर्यो है। सुरुमा हामीलाई थाहा ब्याक्टेरियाको के हुन्छ सेल मेम्ब्रेन है। सुरुमा के भन्नु पर्यो सेल मेम्ब्रेन है। अनि सेल मेम्ब्रेन माथि चाहिँ के हुन्छ पेप्टिडोग्लाइकेन है। पेप्टिडोग्लाइकेन के हो नाम अनि त्यसपछि के भयो नाग है। नाम नाग अनि त्यसपछि नाम नाग यो भनेको के हो यो भनेको पेप्टिडोग्लाइकेनको लेयर। त्यसपछि त्योभन्दा पनि माथि चाहिँ यो चाहिँ ग्राम नेगेटिभ अर्गानिजम्समा है। ग्राम नेगेटिभ अर्गानिजममा चाहिँ के हुन्छ भन्नु पढाएको मैले। ग्राम नेगेटिभ अर्गानिजम्समा चाहिँ आउटर मेम्ब्रेन हुन्छ भन्नु पढाएको है। आउटर मेम्ब्रेन हुन्छ भन्नु पढाएको हो है ग्राम नेगेटिभमा चाहिँ। अनि त्यो आउटर मेम्ब्रेनमा पनि के हुन्छ हाम्रो लाइपोपोलिस्याक्राइड है। आउटर मेम्ब्रेन अथवा के भयो लाइपोपोलिस्याक्राइड। यो मैले जेनरल ब्याक्टेरियाको स्ट्रक्चरमा सबै बुझाएको छु है लाइपोपोलिस्याक्राइड। अनि त्यसपछि अर्को एउटा के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि लाइपोपोलिस्याक्राइडको 3टा कम्पोनेन्ट है त। एउटा लिपिड ए, एउटा कोर पोलिस्याक्राइड अनि एउटा ओ पोलिस्याक्राइड है। त्योमध्ये के भयो ओ पोलिस्याक्राइड लिपिड ए। लिपिड ए भनेको चाहिँ रेस्पोन्सिबल फर इन्डोटक्सिक एक्टिभिटी है त। लिपिड ए भनेको चाहिँ रेस्पोन्सिबल फर इन्डोटक्सिक एक्टिभिटी है। यो चाहिँ इन्डोटक्सिनको काम गर्छ। लाइपोपोलिस्याक्राइडले चाहिँ के हो लाइपोपोलिस्याक्राइडलाई चाहिँ हामीले के भनिन्छ इन्डोटक्सिन भनिन्छ है त। लाइपोपोलिस्याक्राइडलाई चाहिँ हामीले के भनिन्छ इन्डोटक्सिन भनिन्छ है। अनि एक्जोटक्सिन भनेर के बुझिन्छ भन्दाखेरि यो ब्याक्टेरियाको है यो ब्याक्टेरियाको साइटोप्लाजमबाट केही प्रोटिनहरू सिक्रेट हुन्छ है। केही के हुन्छ केही प्रोटिनहरू सिक्रेट हुन्छ। द्याट मे बी त्यो चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरियाबाट नि हुनसक्छ अथवा ग्राम नेगेटिभ ब्याक्टेरियाबाट नि हुनसक्छ है। उनीहरूको जुन साइटोप्लाजम छ है उनीहरूको जुन साइटोप्लाजम छ त्यो साइटोप्लाजमबाट चाहिँ के हुन्छ साइटोप्लाजमबाट के सिक्रेट हुन्छ साइटोप्लाजमबाट चाहिँ केही प्रोटिन्सहरू सिक्रेट हुन्छ है। केही प्रोटिन्सहरू सिक्रेट हुन्छ। त्यही प्रोटिन्सलाई चाहिँ हामीले के भनिन्छ एक्जोटक्सिन भनिन्छ है त। एक्जोटक्सिन भनिन्छ। यसै गरी इन्डोटक्सिन भनेको चाहिँ के हो इन्डोटक्सिन भनेको चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियाको है ग्राम नेगेटिभ ब्याक्टेरियाको चाहिँ आउटर मेम्ब्रेन है त। ग्राम नेगेटिभ ब्याक्टेरियाको आउटर मेम्ब्रेन त्यो भनेको के हो आउटर मेम्ब्रेन भनेको लाइपोपोलिस्याक्राइड है त। आउटर मेम्ब्रेन भनेको के हो लाइपोपोलिस्याक्राइड। त्यसलाई चाहिँ हामीले के भन्छौँ इन्डोटक्सिन भनिन्छ है त। ल अब यिनीहरूको बारेमा यति बेसिक कुरा बुझेपछि यिनीहरूको है यति बेसिक जानेपछि चाहिँ हामी यो चाहिँ साइटोप्लाजमबाट निस्किने प्रोटिनहरू हो। यो चाहिँ इन्डोटक्सिन भनेको चाहिँ लाइपोपोलिस्याक्राइड है लाइपोपोलिस्याक्राइड। ल अब यति जानेपछि चाहिँ हामी अब यसको मस्त डिफ्रेन्समा जाउँ है त। डिफ्रेन्समा है सुरुमा चाहिँ अब हामीले डिस्टेन्स गर्दा कुन हेडिङमा डिफ्रेन्स गर्नु त नि भन्दाखेरि सुरुमा नेचर है त। सुरुमा चाहिँ यिनीहरूको नेचरबाट जाउँ है त। एक्जोटक्सिन भनेको के हो एक्जोटक्सिन भनेको चाहिँ प्रोटिन्स हो है हामीले अहिले पढिभ्यौँ है। अनि इन्डोटक्सिन भनेको चाहिँ के हो लाइपोपोलिस्याक्राइड हो है त। लाइपोपोलिस्याक्राइड लिपिड कम्पोनेन्ट पनि छ प्रोटिन कार्बोहाइड्रेट कम्पोनेन्ट पनि छ है त। लाइपोपोलिस्याक्राइड भनेको कोर पोलिस्याक्राइड र ओ पोलिस्याक्राइड चाहिँ कार्बोहाइड्रेट कम्पोनेन्ट है। अनि त्यसपछि लिपिड ए भनेको चाहिँ के हो प्रोटिन कम्पोनेन्ट है त। लिपिड ए भनेको चाहिँ के हो प्रोटिन कम्पोनेन्ट। त्यसपछि सोर्स है त। अब सोर्समा जाउँ। सोर्स भनेको के हुन्छ भन्दाखेरि एक्जोटक्सिन चाहिँ के हो एक्जोटक्सिन भनेको चाहिँ सेक्रेटेड है त। एक्जोटक्सिन भनेको चाहिँ सेक्रेटेड बाई ग्रोथ सेक्रेटेड बाई बोथ है। एक्जोटक्सिन चाहिँ सेक्रेटेड बाई बोथ ग्राम पोजिटिभ सेक्रेटेड बाई बोथ ग्राम पोजिटिभ एन्ड ग्राम नेगेटिभ ब्याक्टेरिया है त। सेक्रेटेड बाई बोथ ग्राम पोजिटिभ अनि त्यसपछि ग्राम नेगेटिभ ब्याक्टेरिया है। ग्राम नेगेटिभ ब्याक्टेरिया फ्रम देयर के भयो फ्रम देयर साइटोप्लाजम फ्रम देयर के भयो साइटोप्लाजम है साइटोप्लाजम है। अब इन्डोटक्सिन भनेको चाहिँ के भयो प्रोड्युस ओन्ली बाई प्रोड्युस बाई के भयो प्रोड्युस बाई ग्राम नेगेटिभ है। ग्राम नेगेटिभ ब्याक्टेरियाको चाहिँ यो चाहिँ के भयो आउटर मेम्ब्रेन हो है त। आउटर मेम्ब्रेन हो आउटर मेम्ब्रेन है त। आउटर मेम्ब्रेन हो। यो चाहिँ कति बेला आउँछ त नि इन्डोटक्सिन बाहिर भन्दाखेरि बाई द लाइसिस अफ
है बाई द के भयो लाइसिस अफ ग्राम नेगेटिभ। जब चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियाको चाहिँ के हुन्छ डेथ हुन्छ है। जब चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियाको डेथ हुन्छ बल्ल चाहिँ के हुन्छ बल्ल चाहिँ यो लाइपोपोलिस्याक्राइड चाहिँ सराउन्डिङमा सिक्रेटेड हुन्छ है। यो चाहिँ यो कुरा अलि इम्पोर्टेन्ट छ है। अन्ली आफ्टर के भयो लाइसिस अफ ग्राम नेगेटिभ ब्याक्टेरिया के भयो ग्राम नेगेटिभ ब्याक्टेरियाको चाहिँ के भयो लाइसिस भएपछि मात्र है त। ग्राम नेगेटिभ ब्याक्टेरियाको चाहिँ लाइसिस भएपछि मात्रै के हुन्छ ग्राम नेगेटिभ ब्याक्टेरियाको चाहिँ लाइसिस भएपछि मात्रै यो चाहिँ के हुन्छ प्रड्युस हुन्छ। अनि एक्जोटोक्सिन भनेको चाहिँ के हो भन्दाखेरि एक्टिभली है त लाइभ ब्याक्टेरियाले है लिभिङ ब्याक्टेरियाले भनौँ न लिभिङ ब्याक्टेरियाले चाहिँ के गर्ने हो एक्टिभली प्रड्युस गर्ने है त। लिभिङ ब्याक्टेरियाले चाहिँ एक्टिभली के गर्ने हो सिक्रेट गर्ने है त एक्जोटोक्सिन भनेको। यसै गरी इन्डोटोक्सिन भनेको चाहिँ एउटा ग्राम नेगेटिभ ब्याक्टेरिया छ है। त्यो ग्राम नेगेटिभ ब्याक्टेरिया आफू चाहिँ लाइसिस भएपछि अथवा आफू चाहिँ मरेपछि उसको जुन त्यो आउटर मेम्ब्रेन निस्किन्छ हो त्यो आउटर मेम्ब्रेनलाई नै हामीले के भनेको हो इन्डोटोक्सिन भनेको हो है। यो चाहिँ इन्डोटोक्सिन चाहिँ हामीले यदि त्यहाँ लिभिङ ग्राम नेगेटिभ ब्याक्टेरिया छ भने इन्डोटोक्सिन पाइन्न है त। अन्ली के हुन्छ आफ्टर द लाइसिस है त है सेल लाइसिस है त। यो त सेल लाइसिसबाट हुने है ब्याक्टेरियाले सिक्रेट गर्ने होइन है त इन्डोटोक्सिन। ब्याक्टेरिया मरेपछि बल्ल त्यो इन्डोटोक्सिन चाहिँ ब्याक्टेरियाबाट निस्किन्छ है त। त्यो किन हुन्छ त्यो मरेपछि भन्ने कुरा पनि अहिले आउँछ है त एकैछिनमा म भनिहाल्छु है। यो चाहिँ अहिले यति सम्झिँदै गर है। त्यो चाहिँ एक्टिभली सिक्रेट हुने होइन यो चाहिँ एक्टिभली सिक्रेट हुने हो। यो ग्राम पोजिटिभ र ग्राम नेगेटिभ दुवैले बनाउन सक्छ तर हामीले पढेको हो नि त होइन ग्राम पोजिटिभ ब्याक्टेरियाको चाहिँ आउटर मेम्ब्रेन हुँदैन। लाइपोपोलिस्याक्राइड हुने भनेको कसको हो ग्राम नेगेटिभ ब्याक्टेरियाको मात्रै हो। त्यसैले इन्डोटोक्सिन चाहिँ ग्राम पोजिटिभको हुन सक्दैन है त। ल त्यसपछि अब एउटा कुरा के सम्झिनु पर्छ भन्दाखेरि तिमीहरूले अब प्रोटिन बेसिकको प्रोटिनको भिडियोमा होइन तिमीहरूले पढ्यो होला होइन। प्रोटिन्सहरू चाहिँ के हुन्छ नर्मल्ली हिट लेभल हुन्छ है त। हिट के हुन्छ प्रोटिन्सहरू चाहिँ नर्मल्ली के हुन्छ हिट लेभल हुन्छ है त। हिटले चाहिँ के हुन्छ यिनीहरू चाहिँ गेट डिस्ट्रोयड एट है यिनीहरू पनि हिट डिस्ट्रोयड एट के हो 60 डिग्री सेल्सियस। यिनीहरू चाहिँ 60 डिग्री सेल्सियसमा के हुन्छ डिस्ट्रोय भइहाल्छ। लाइपोपोलिस्याक्राइडहरू त के हुन्छ हिट स्टेबल हुन्छन् है त। यिनीहरू चाहिँ के हुन्छन् हिट स्टेबल हुन्छन्। यिनीहरू पनि डिस्ट्रोय त हुन्छ तर त्यसको लागि धेरै हाई टेम्परेचर चाहिन्छ है त। डिस्ट्रोयड एट है 250 डिग्री सेल्सियस। त्यसैले चाहिँ मैले चाहिँ यो चाहिँ पोइन्ट हटाइदिन्छु होइन सधैँ जहिले पनि यिनीहरू चाहिँ के भयो हिट स्टेबल मात्रै भनेर सम्झिने है त। यो चाहिँ हिट लेभल यो चाहिँ हिट स्टेबल किनभने यिनीहरू के हो बिकज दे आर प्रोटिन्स किनकि यिनीहरू प्रोटिन्सहरू हो नि त। बिकज दे आर प्रोटिन्स अनि प्रोटिन्सलाई हामीले के पढेको हो प्रोटिन्सलाई चाहिँ हिट गऱ्यो भने चाहिँ के हुन्छ तिनीहरू चाहिँ डिनेचर हुन्छन् है। त्यसपछि लाइपोपोलिस्याक्राइड है त। अब एक्जोटोक्सिनको चाहिँ के हुन्छ भन्दाखेरि मोड अफ एक्सन है। मोड अफ एक्सन चाहिँ के हुन्छ एक्जोटोक्सिनको मोड अफ एक्सन चाहिँ एकदम के हुन्छ स्पेसिफिक हुन्छ है त। मोड अफ एक्सन चाहिँ के हुन्छ स्पेसिफिक हुन्छ डिफ्रेन्ट एक्जोटोक्सिन है। यो त अब धेरै ब्याक्टेरियाले बनाउँछ नि त होइन। अब जस्तै डिफ्रेन्ट एक्जोटोक्सिन चाहिँ है डिफ्रेन्ट एक्जोटोक्सिन बाई डिफ्रेन्ट ब्याक्टेरिया है त। डिफ्रेन्ट एक्जोटोक्सिन बाई डिफ्रेन्ट ब्याक्टेरिया। अनि त्यसपछि अर्को कुरा के सम्झिनु पर्छ भन्दाखेरि है म अब यता यो फिगरमा गएँ है। मैले तिमीहरूलाई अस्ति के भनेको थिएँ यो पढाउँदाखेरि नि भनेको थिएँ है लिपिड ए को चाहिँ के हुन्छ सबैभन्दा मोस्ट इन्डोटोक्सिक एक्टिभिटी कसको हुने हो यो आउटर मेम्ब्रेनमा नि लिपिड ए को हुन्छ है त। अनि कसरी बस्छ भन्दाखेरि हेर है त यो चाहिँ ओ पोलिस्याक्राइड है यो चाहिँ के भयो कोर पोलिस्याक्राइड अनि लिपिड ए चाहिँ यसरी इम्बेड भएर बसेको हुन्छ कि आउटर मेम्ब्रेनमा है। लिपिड ए चाहिँ यसरी इम्बेड भएर बसेको हुन्छ है। यो चाहिँ के भयो लिपिड ए हो। त्यसैले ब्याक्टेरिया है त्यसैले चाहिँ ब्याक्टेरिया बाँचुन्जेल है ब्याक्टेरिया चाहिँ लिभिङ भइन्जेल चाहिँ यो लिपिड ए चाहिँ कहिले पनि सराउन्डिङमा सिक्रेट हुँदैन के जहिले पनि यो चाहिँ के हुन्छ पार्ट अफ ब्याक्टेरिया भएर बस्छ है। त्यसैले चाहिँ ब्याक्टेरिया डेथ भएपछि यसको जब सिक्रेसन हुन्छ बल्ल यो लिपिड ए चाहिँ के हुन्छ लिपिड ए चाहिँ बाहिर आउन सक्छ। नत्र त के हुन्छ सुरुमा के हुन्छ ओ पोलिस्याक्राइड है सुरुमा ओ पोलिस्याक्राइड हुन्छ। त्यसपछि कोर पोलिस्याक्राइड
है कोर पोलिस्याक्राइड अनि बल्ल के आउँछ लिपिड ए को पालो आउँछ नि त हो कि नै है। त्यसैले चाहिँ लिपिड ए चाहिँ मेम्ब्रेनभित्रै हुने भएको कारणले अनि अलिकति तल हुने कारणले चाहिँ ओ पोलिस्याक्राइड कोर पोलिस्याक्राइड बल्ल पछि लिपिड ए आएको कारणले चाहिँ लिभिङ भएको बेला चाहिँ यो चाहिँ बाहिर फ्रिली एक्सपोज हुन पाउँदैन है। अनि मैले अर्को कुरा के भने यो चाहिँ मोस्ट इन्डोटक्सिक एक्टिभिटी चाहिँ यसको हुन्छ है। अनि मैले अर्को के भन्थेँ लिपिड ए चाहिँ अल ब्याक्टेरियाको लागि सेम हुन्छ, सबै ब्याक्टेरियाको लागि चाहिँ अल ब्याक्टेरियाको लागि चाहिँ के हुन्छ सेम हुन्छ भनेर मैले पढाएको थिएँ हो कि नै। अल ब्याक्टेरियाको लागि के हुन्छ सेम हुन्छ है त, यो कुरा जान्नु पर्यो है। ल है त यो चाहिँ के भयो तिम्रो, यो चाहिँ तिम्रो के भयो भन्दाखेरि यो आउटर मेम्ब्रेन भयो है। अनि यो चाहिँ के भयो तिम्रो पेप्टिडोग्लाइकेन बिचमा, यो बिचमा पेप्टिडोग्लाइकेन। त्यसपछि के भयो यो चाहिँ इनर मेम्ब्रेन हुन्छ है, इनर मेम्ब्रेन हुन्छ। अनि यो लाइपोपोलिस्याक्राइडको पनि 3टा पार्ट हुन्छ। यो चाहिँ के भयो लिपिड ए है। अनि त्यसपछि यो चाहिँ कोर पोलिस्याक्राइड, यो चाहिँ के भयो तिम्रो यो चाहिँ तिम्रो कोर पोलिस्याक्राइड है। अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ ओ पोलिस्याक्राइड है त, यो चाहिँ के भयो ओ पोलिस्याक्राइड। यो चाहिँ के भयो तिम्रो कोल पोलिस्याक्राइड अथवा ओ एन्टिजिन पनि भन्न मिल्छ। अनि यो चाहिँ के भयो फाइनल्ली तिम्रो स्माइल गरेको चाहिँ यो चाहिँ लिपिड ए है त, लिपिड ए है। यो चाहिँ मेम्ब्रेनमै एट्याच हुन्छ है त, मेम्ब्रेनमै एट्याच हुन्छ। त्यसैले लिभिङ ब्याक्टेरिया भएको बेला चाहिँ यो चाहिँ के गर्न सक्दैन, लिभिङ ब्याक्टेरिया छ भने चाहिँ के भयो मेम्ब्रेनमै एट्याच भएको कारणले यदि ब्याक्टेरिया लिभिङ छ भने चाहिँ यो चाहिँ फ्रिली डिफ्युज हुन पाउँदैन। अनि यो चाहिँ के हुन्छ डिफ्युज अन्ली वेन ब्याक्टेरिया इज डेड, डिफ्युज अन्ली वेन ब्याक्टेरिया इज डेड है। ल अनि मैले के भने लिपिड ए को बारेमा चाहिँ यो चाहिँ के भयो, यो चाहिँ प्रेजेन्ट लिपिड ए चाहिँ के भयो अल ब्याक्टेरियामा के हुन्छ सेम हुन्छ, सबै ब्याक्टेरियामा के हुन्छ सेम हुन्छ। ल भनेपछि अब हामी डिफ्रेन्समा जाउँ है। यो चाहिँ स्पेसिफिक भयो, यसको चाहिँ नन स्पेसिफिक है त, मोड अफ एक्सन चाहिँ नन स्पेसिफिक हो है। अनि त्यसपछि यो नन स्पेसिफिक स्पेसिफिक म अहिले आउँछु है त। इन्डोटक्सिन चाहिँ के भयो सेम फर अल ब्याक्टेरिया। इन्डोटक्सिनको चाहिँ के भयो मेन इन्डोटक्सिक एक्टिभिटी चाहिँ कसको हुन्छ, मेन इन्डोटक्सिक एक्टिभिटी चाहिँ लिपिड ए को हुँदैछ है त। मेन इन्डोटक्सिक एक्टिभिटी चाहिँ लिपिड ए को हुन्छ। अनि लिपिड ए चाहिँ के भयो सेम इन अल ब्याक्टेरिया है त, सेम इन अल ब्याक्टेरिया है। अनि यसको त्यसैले अनि त्यसपछि अर्को चाहिँ स्पेसिफिक भनेपछि चाहिँ के भयो यो चाहिँ डिफ्रेन्ट सिक्रेटेड डिफ्रेन्ट ब्याक्टेरियाको लागि डिफ्रेन्ट हुन्छ एक्जोटक्सिन है। अनि त्यसपछि डिफ्रेन्ट एक्जोटक्सिनको चाहिँ के हुन्छ डिफ्रेन्ट एक्जोटक्सिनको है त, डिफ्रेन्ट एक्जोटक्सिनको चाहिँ के हुन्छ यिनीहरूको लागि रिसेप्टर त हुन पर्यो नि है। अनि दे हेभ रिसेप्टर इन पर्टिकुलर अर्ग्यान है त, दे हेभ रिसेप्टर हाम्रो सेलभित्र रिसेप्टर, सेलको बाहिर रिसेप्टर भए पो बल्ल टक्सिन सेलभित्र जान्छ त नि होइन। दे हेभ रिसेप्टर इन डिफ्रेन्ट अर्ग्यान है त। यसको लागि चाहिँ यो चाहिँ के भयो भन्दाखेरि कस्तो हो भन्दाखेरि एक्जोटक्सिनको लागि चाहिँ है डिफ्रेन्ट एक्जोटक्सिन हुन्छ है। एक्जोटक्सिनको लागि चाहिँ के हुन्छ डिफ्रेन्ट अर्ग्यानमा के हुन्छ रिसेप्टर हुन्छ है त। डिफ्रेन्ट एक्जोटक्सिनको डिफ्रेन्ट रिसेप्टर हुन्छ डिफ्रेन्ट अर्ग्यानमा है। अनि त्यसपछि नन स्पेसिफिक एक्सन भनेको चाहिँ के हो भन्दाखेरि यसको चाहिँ स्पेसिफिक एक्सन छ है। अब प्रत्येक टक्सिनको फरक काम हुन्छ है, त्यो चाहिँ अहिले हामी जान्नु पर्दैन। तिमीहरूले ब्याक्टेरिया पढ्दै जाँदाखेरि सबको थाहा जान्छौ होइन। तर मैले अस्ति नै पनि भनिभएँ यो लिपिड एले के गर्छ भनेर होइन। लिपिड ए चाहिँ सुरुमा केले इन्गल्फ गर्छ लिपिड एलाई म्याक्रोफेजले इन्गल्फ गर्छ हो कि नै। म्याक्रोफेजले लिपिड एलाई के गर्छ इन्गल्फ गर्छ। अनि त्यसपछि यो जो म्याक्रोफेजले लिपिड एलाई इन्गल्फ गरेपछि म्याक्रोफेजले के सिक्रेट गर्छ इन्टरल्युकिन 1 ट्युमर नेक्रोसिस फ्याक्टर है। अनि त्यसपछि इन्टरल्युकिन 6 होइन। त्यसपछि इन्टरल्युकिन 1 र इन्टरल्युकिन 6 ले के गर्छ इन्टरल्युकिन 1 र इन्टरल्युकिन 6 ले चाहिँ इन्डोथेलियललाई ड्यामेज गर्छ है। इन्डोथेलियललाई के गर्छ इन्डोथेलियललाई तिनीहरूले चाहिँ इन्डोथेलियललाई ड्यामेज गर्छ है त। इन्डोथेलियललाई के गर्छ ड्यामेज गर्छ। यसै गरी इन्टरल्युकिन 1 ले चाहिँ के गर्छ भन्दाखेरि फिभर पनि कज गराउँछ है। फिभर कज कसरी गराउँछ हाइपोथ्यालेमसमा गएर प्रोस्टाग्ल्यान्डिन्सको सिक्रेसन गराउँछ। यो सबै तिमीहरूले फिजियोमा पढिभ्यायो होला है। मस्त तिमीहरूले यो कुरा फिजियोमा पढिभ्यायो है। मैले जस्ट कोरिलेट मात्रै गरिदिएको है त।
ल यो जान्यो भने अलिकति सजिलो हुन्छ फिजियो पनि बुझ्नलाई, सरी प्याथोमा पनि बुझ्नलाई है त। सेम काम के हुन्छ, लिपिडको चाहिँ सबैको है त, सबै ब्याक्टेरियाको हुन्छ है त। यो लिपिडिया चाहिँ सबै ग्राम नेगेटिभको सेम एक्सन है त, सबै ग्राम नेगेटिभको लिपिड एउटै हुन्छ अनि काम पनि सबैको एउटै हुन्छ। के गर्ने हो, इन्गल्फ गर्छ ब्याक्टेरिया, जुन ब्याक्टेरिया लिपिडलाई इन्गल्फ गर्छ त्यसले इन्टरल्युकिन 1 र इन्टरल्युकिन 6 बनाउँछ, टिएनएफ। इन्टरल्युकिन 1ले फिभर कज गराउँछ, कसरी भन्दाखेरि हाइपोथालेमसमा गएर प्रोस्टाग्ल्यान्डिन्सको सिक्रेट गराएर है। अनि इन्डोथेलियल ड्यामेज भयो भने के हुन्छ, इन्डोथेलियल ड्यामेज भयो भने चाहिँ सक है त। इन्डोथेलियल ड्यामेज भयो भने चाहिँ के हुन्छ, सक हुने चान्स हुन्छ। यो चाहिँ तिमीहरूले सेप्टिक सकमा मस्त पढ्छौ है त, मनिष दाइले पढाइसक्नु भयो होला पनि सायद है। सेप्टिक सकमा चाहिँ यो तिमीहरूले मस्त पढ्छौ है। यसै गरी मोड अफ एक्सन चाहिँ एक्जोटक्सिनको के हुन्छ, डिफ्रेन्ट हुन्छ है त। मोड अफ एक्सन चाहिँ डिफ्रेन्ट एक्जोटक्सिनको के हुन्छ, डिफ्रेन्ट हुन्छ है त। अनि अर्को कुरा के थाहा पाउनु पऱ्यो भन्दा सबसे इम्पोर्टेन्ट कुरा भनेको है, यो जुन एक्जोटक्सिन छ है, यो एक्जोटक्सिन चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ इम्युनोजेनिक हुन्छ है त। इम्युनोजेनिक भनेको के हो, इम्युनोजेनिक भनेको तिनीहरूले हाम्रो इम्युन सिस्टमलाई ट्रिगर गरेर एन्टिबडी बन्न सक्छ है त, एन्टिबडी बन्न सक्छ, इम्युनोजेनिक हुन्छ है त। यो चाहिँ इम्युनोजेनिक हुन्छ अनि जसले कारणले हाम्रो चाहिँ के अरे एक्जोटक्सिनको अगेन्स्टमा के बनाउन सकिन्छ, भ्याक्सिन्स बनाउन सकिन्छ है त। ल भ्याक्सिन्सको बारेमा जेनरल बेसिक कन्सेप्ट है त तिमीहरूलाई यहाँ भ्याक्सिनको बारेमा मैले जेनरल कन्सेप्ट। भ्याक्सिन भनेको के हो, हामीले भ्याक्सिन लगाउँछौँ होइन, भ्याक्सिनमा चाहिँ के हुन्छ, कुनै पनि डेड ब्याक्टेरिया हुन्छ है त। हामीले लिभिङ ब्याक्टेरिया दिने होइन, डेड ब्याक्टेरिया दिने हो है। भ्याक्सिनमा चाहिँ हामीले के गरिन्छ, डेड ब्याक्टेरिया दिन्छ है। डेड ब्याक्टेरियाको अगेन्स्टमा चाहिँ हाम्रो बडीले के बनाउँछ, डेड ब्याक्टेरियाको अगेन्स्टमा चाहिँ हाम्रो बडीले के बनाउँछ, एन्टिबडी बनाउँछ है त, एन्टिबडी बनाउँछ। डेड ब्याक्टेरियाको अगेन्स्टमा हाम्रो बडीले के बनाउँछ, एन्टिबडी बनाउँछ। अनि एन्टिबडी बनाइसकेपछि होइन, यदि के हुन्छ, रियल ब्याक्टेरिया आयो भने है, साँच्चैको लिभिङ ब्याक्टेरिया आयो भने चाहिँ के हुन्छ, यदि रियल ब्याक्टेरिया भन्दा पनि लिभिङ ब्याक्टेरिया आयो भने पनि हाम्रो बडी चाहिँ के हुन्छ, हाम्रो बडी चाहिँ पहिले के हुन्छ, रेडी विथ एन्टिबडी है त। एन्टिबडी सहित के हुन्छ, हाम्रो बडीमा रेडी हुन्छ। तिमीहरूले होइन, तिमीहरूले आफू सानो हुँदा मम्मीलाई गएर सोध, 9 महिनाको उमेरमा के हुन्छ, बिसिजी भ्याक्सिन लगाएछ है त। बिसिजी भ्याक्सिनमा के थियो, त्यहाँ चाहिँ डेड ट्युबरकुलोसिस होइन, डेड ट्युबरकुलोसिस थियो। अब त्यसको अगेन्स्टमा तिमीहरूले के बनायो, एन्टिबडी बनाएर रेडी भएर बसिभ्यायो। अब तिमीहरूलाई कहिले टिबी लगायो भने के हुन्छ, अब तिमीहरूलाई कहिले टिबी लगायो भने चाहिँ के के हुन्छ भन्दाखेरि त्यो एन्टिबडीले चाहिँ डाइरेक्टली गएर त्यो टिबी ब्याक्टेरियाले एट्याक गर्न सक्छ है त। यो चाहिँ हो बेसिक कन्सेप्ट अफ भ्याक्सिन है त। भ्याक्सिन चाहिँ कसरी हुन्छ, भ्याक्सिनमा चाहिँ डेड ब्याक्टेरिया राखिन्छ अनि हाम्रो बडीले के हुन्छ, त्यसको अगेन्स्टमा एन्टिबडी बनाउँछ। हो यही बुझाउन खोजेको। अनि हाम्रो बडीले एन्टिबडी बनाउनको लागि चाहिँ के हुनुपर्छ, यो चाहिँ इम्युनोजेनिक हुनुपर्छ है त। डेड ब्याक्टेरिया पनि इम्युनोजेनिक हुनुपर्छ है। इम्युनोजेनिक भएपछि बल्ल हाम्रो बडीले के बनाउँछ, ब्याक्टेरिया, हाम्रो बडीले चाहिँ यसको अगेन्स्टमा एन्टिबडी बनाउँछ है त। अब एक्जोटक्सिन भनेको के हुन्छ, मैले के भने, एक्जोटक्सिन भनेको चाहिँ के हुन्छ अरे, एक्जोटक्सिन भनेको चाहिँ इम्युनोजेनिक हुन्छ है त। एक्जोटक्सिन भनेको इम्युनोजेनिक हुन्छ। इन्डोटक्सिन भनेको चाहिँ के भयो, इम्युनोजेनिक हुँदैन है त। इन्डोटक्सिन भनेको चाहिँ के भयो, इम्युनोजेनिक हुँदैन है त। इन्डोटक्सिन चाहिँ के भयो, नट इम्युनोजेनिक भयो है त। अनि नट इम्युनोजेनिक भएपछि यदि एक्जोटक्सिन निस्क्यो भने त्यो एक्जोटक्सिनलाई है त, त्यो एक्जोटक्सिनलाई चाहिँ हामीले के बनाउनुपर्छ, युज्ड एज भ्याक्सिन है त। युज्ड एज के भयो, भ्याक्सिन। हामीले चाहिँ यो भ्याक्सिनको रूपमा युज गर्न सकिन्छ है त। चाहिँ के को फर्ममा युज गर्न सकिन्छ, भ्याक्सिनको फर्ममा युज गर्न सकिन्छ। त्यसैले इन्डोटक्सिनको अगेन्स्टमा चाहिँ के भयो, नो भ्याक्सिन मेड। यसको अगेन्स्टमा भ्याक्सिन बनाउनै सकिए छैन है त। यसको अगेन्स्टमा चाहिँ के बनाउन सके छैन, भ्याक्सिन बनाउन सके छैन। भ्याक्सिन बनाएको भए के हुन्छ, भ्याक्सिन बनाएको भए चाहिँ इन्डोटक्सिनबाट जुन मान्छेहरूलाई सक हुन्छ होइन, त्यसलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ। तर त्यसलाई हामीले प्रिभेन्ट गर्न सकेका छैनौँ, किनभने इन्डोटक्सिन भनेको के हुन्छ, नन इम्युनोजेनिक है। इन्डोटक्सिन चाहिँ इम्युनोजेनिक हुँदैन, नन इम्युनोजेनिक। यिनीहरू चाहिँ के हुन्छ, इम्युनोजेनिक हुन्छ, इम्युनोजेनिक हुन्छ है त। यिनीहरू चाहिँ के हुँदैन, इम्युनोजेनिक हुन्छ। ल यति चाहिँ थाहा पाउनु पऱ्यो है त, यति चाहिँ थाहा पाउनु पऱ्यो, इम्युनोजेनिक र नन इम्युनोजेनिक है। अनि भ्याक्सिनले कसरी काम गर्छ पनि मैले बेसिक भने। पहिला चाहिँ हामीले भ्याक्सिनमा कुनै पनि डेड ब्याक्टेरिया दिने हो है, अनि हाम्रो बडीले एन्टिबडी बनाएर बस्छ। अनि यति साँच्चैको लिभिङ ब्याक्टेरिया, रियल ब्याक्टेरिया आयो भने चाहिँ त्यसको अगेन्स्टमा फाइट गर्नलाई हाम्रो बडीमा पहिल्यै एन्टिबडी तयार भएर बस्छ है त। त्यसको लागि चाहिँ यो पहिला जुन डेड ब्याक्टेरिया दिएको थियो त्यो चाहिँ के हुनु पऱ्यो, इम्युनोजेनिक हुनु पऱ्यो। ल अब त्यो डिफ्रेन्स पनि यहाँ थप के भयो भन्दाखेरि यिनीहरू चाहिँ के भयो, इम्युनोजेनिक भयो। यिनीहरू चाहिँ के भयो, इम्युनोजेनिक भयो है त।
यिनीहरू चाहिँ इम्युनोजेनिक भयो। म यहाँ लेखिदिन्छु है, यिनीहरू चाहिँ के भयो, नन इम्युनोजेनिक। यिनीहरू चाहिँ के भयो, नन इम्युनोजेनिक। यिनीहरू चाहिँ के भयो, नन इम्युनोजेनिक भयो है त। यिनीहरू चाहिँ नन इम्युनोजेनिक भयो, यिनीहरू चाहिँ के भयो, नन इम्युनोजेनिक भयो। अनि त्यसपछि ल अरू के सम्झिनु पऱ्यो भन्दाखेरि अब हामीले है त एक्जोटक्सिन है त, एक्जोटक्सिनको है हामीले चाहिँ अब यो पनि भ्याक्सिनको जस्तै सेम भ्याक्सिनै है त। एक्जोटक्सिनबाट भ्याक्सिन कसरी बनाउँछ भन्दाखेरि एक्जोटक्सिनमा के हुन्छ, एक्जोटक्सिन भनेको एकदम टक्सिक हुन्छ, हो कि नै। अब टक्सिकबाट चाहिँ है, यो टक्सिकबाट चाहिँ के गर्ने भन्दाखेरि यो हामीले टक्सिनलाई होइन, यो टक्सिनलाई चाहिँ हामीले हार्मलेस बनाउने है, यो टक्सिनलाई चाहिँ हामीले के बनाउने, हार्मलेस बनाउने है त। यो टक्सिनलाई चाहिँ यदि हामीले हार्मलेस बनाइयो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, टक्सोइड भनिन्छ है त। यसलाई चाहिँ हामीले के भनिन्छ, टक्सोइड भनिन्छ। तिमीहरूलाई कसैले सोध्यो है त टक्सोइड भ्याक्सिन भनेको के हो त, टक्सोइड भ्याक्सिन भनेको के हो भन्दाखेरि हामी भ्याक्सिनको फर्ममा चाहिँ टक्सोइड दिन्छौँ। एक्चुअली टक्सोइड भनेको के हो भन्दाखेरि हामीले सुरुमा एउटा ब्याक्टेरियालाई लिएर आउँछौँ होइन, त्यसको एक्जोटक्सिन चाहिँ सुरुमा एकदम टक्सिक हुन्छ। त्यो एक्जोटक्सिनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो टक्सिनलाई चाहिँ हामीले हार्मलेस बनाउँछौँ है त। त्यो टक्सिनलाई चाहिँ हामीले हार्मलेस बनाउँछौँ है त। त्यो टक्सिनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फर्मल्डिहाइडमा राखिदिन्छौँ के है, यो पनि चाहिन्छ है त। फर्मल्डिहाइड स्टेरिलाइजेसन एन्ड डिसइन्फेक्सन आउँछ, त्यहाँदेखि यो चाहिन्छ है त। यो टक्सिनलाई चाहिँ हामीले फर्मल्डिहाइडमा राखिन्छ अनि फर्मल्डिहाइडमा राखेपछि चाहिँ यो के हुन्छ, टक्सोइड भ्याक्सिन निस्किन्छ है त। टक्सोइड त्यसको सबै के हुन्छ, त्यसको चाहिँ टक्सिजेनिक है त। ल हेर है, यहाँ टक्सिजेनिक प्रपर्टी चाहिँ के हुन्छ, हामीले त्यसको टक्सिजेनिक प्रपर्टीलाई लस्ट गराउँछौँ है। त्यसको टक्सिजेनिक प्रपर्टी चाहिँ के हुन्छ, लस्ट हुन्छ, तर त्यसको के हुन्छ, एन्टिजेनिक प्रपर्टी चाहिँ रिमेन गराउँछौँ है त। त्यसको चाहिँ के हुन्छ, एन्टिजेनिक प्रपर्टी चाहिँ के हुन्छ, रिटेन गराउँछौँ। जसले गर्दा यो टक्सोइड अनि के हुन्छ, टक्सोइड चाहिँ भ्याक्सिन बन्छौँ होइन। टक्सोइड भ्याक्सिन चाहिँ हामीले ह्युमनमा दिन्छौँ होइन, यो टक्सोइड भ्याक्सिन। अनि हामीले चाहिँ यो टक्सोइडको विरुद्ध चाहिँ के बनाउँछौँ, एन्टिबडी बनाउँछौँ। किनभने मैले भनिदिएँ है, अनि कसैले सोध्न सक्छ सर यो टक्सोइड हाल्दाखेरि मान्छेलाई इन्फेक्ट हुन्छ कि हुँदैन भनेर, हुँदैन है त। किनकि के भयो, हामीले टक्सिजेनिक प्रपर्टी त लस्ट गरिभ्यायौँ नि त, जस्ट हामीले एन्टिजेनिक प्रपर्टीमा चाहिँ रिगेन गरेछौँ है। अनि त्यसपछि हाम्रो बडीले चाहिँ त्यसको अगेन्स्टमा एन्टिबडी बनाए। अब तिमीले सुरुमा टक्सोइड हालिभ्याऊ, के को तिमीले टक्सोइड के को हाल्छौ, टिटेनसको टक्सोइड हाल्छौ है, टिटेनसको टक्सोइड हाल्छौ। अनि तिम्रो बडीले टिटेनसको विरुद्ध एन्टिबडी बनाउँछ। अब यतिकै रियल एक दिन चाहिँ के भयो, तिमीलाई रियल टिटेनस आयो भने के हुन्छ, तिमी चाहिँ रेडी छौ, हो कि नै। रियल टिटेनस आयो भने चाहिँ के छ, तिम्रो बडी चाहिँ के छ, रेडी छ है। यही हो है त मेकानिजम है, कसरी भ्याक्सिन बनाउँछ है त, त्यो मेकानिजम पनि यहीँ आयो है त। राम्ररी हेर, राम्ररी पढ है त। थ्याङ्क यू।